छौँ। तपाईहरुलाई आज म रुथको पुस्तकमा लैजाँदैछु। रुथ 1 अध्याय अनि यसको 1 र 2 पद म तपाईहरुको बीचमा पढ्दैछु। उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहुदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र 2 भाइ छोराहरूलाई लिएर मोआबियरको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो, तिनकी पत्नीको नाउँ नाओमी र तिनका 2 छोराहरू महलोन र किल्योन थियो। तिनीहरू यहुदाको बेथलेहेमका एप्रातीहरू थिए। तिनीहरू मोआबियरको देशमा गए र त्यहीँ बस्न लागे। रुथको पुस्तकको मुख्य पात्र चाहिँ रुथ हो। तर आज म तपाईलाई रुथको पुस्तकबाट रुथको चर्चा नगरेर म तपाईलाई त्यस पुस्तकमा भएको एउटा परिवारको चर्चा गर्न लागेको छु, जुन परिवारको बाबुको नाम चाहिँ एलिमेलेक थियो अनि आमाको नाम चाहिँ नाओमी थियो। तपाईले यो खण्डमा पढ्नुभयो भनेदेखि भेटाउनुहुन्छ यति बेला एलिमेलेकको परिवार चाहिँ एउटा समस्याबाट भएर जाँदैछ। एलिमेलेकको परिवार मात्र होइन, तर त्यो सारा देश नै एउटा समस्याको बीचबाट भएर गइराखेको छ। त्यस देशमा अनिकाल लागेको छ अनि खानेकुरोको अभाव भएको छ। अनि जब यो गाह्रो परिस्थितिबाट देश जाँदैछ, त्यो समस्यालाई समाधान गर्न उनीहरूले यस्तो खालको फैसला उनीहरूले लिएको छ, जुन फैसलाले चाहिँ उनीहरूको परिवारलाई नै सधैँभरिका लागि प्रभाव पारेको छ। हामी सबै समस्याको बीचबाट भएर जान्छौँ, तर कुरो चाहिँ के आउँछ भनेदेखि समस्याको बीचबाट भएर जाँदाखेरि हामी त्यो समस्यालाई कसरी चाहिँ प्रतिउत्तर जनाउँछौँ भन्ने कुरामा चाहिँ हाम्रो भित्रको भाग जहिले पनि बाहिर प्रकट हुँदछ। हाम्रो कोर अथवा हाम्रो भित्री भाग चाहिँ सुखको दिनमा देखा पर्दैन। सुखको दिनमा हामी सबैले असल व्यवहार गर्छौँ। राम्रो समय हुँदाखेरि हामी सबैले आफ्नो बिहेभियरको बेस्ट पार्टलाई देखाउँछौँ अनि जीवनमा सबै कुरा मिलेको बेलामा हामी विश्वासको कुरालाई मुखले भन्नु पनि सक्छौँ, प्रार्थनामा व्यक्त गर्न पनि सक्छौँ, दिन पनि सक्छौँ, नम्रता दर्शाउन सक्छौँ। तर याद राख्नुहोस्, मानिसको भित्री र असली भाग चाहिँ समस्यामा पर्दा तपाईँले त्यसलाई कसरी प्रत्युत्तर जनाउनुहुन्छ त्यसमा देखा पर्दै गरेको हुन्छ। अब यहाँ नाओमी र एलिमेलेकको परिवारलाई हेर्नु हो भने पनि उनीहरूको सुखको दिनमा सबै कुरा ठिकै छ, तर दुःखको दिनमा उनीहरूले त्यो अनिकालको परिस्थितिलाई सामना गर्न र समाधान गर्नका लागि जुन फैसला लिँदैछ, त्यस फैसलाले चाहिँ एलिमेलेकको परिवारको भित्री आत्मिक दशालाई बाहिर प्रकट गर्दैछ। तपाईँले बाइबलमा यसो हेर्नुभयो भनेदेखि एलिमेलेकले जुन फैसला लिएको छ त्यो फैसला चाहिँ ईश्वरको इच्छादेखि बाहिरको फैसला लिएको छ। उनीहरूले आफ्नो परिवारलाई नै बसाइ सारेर बेथलेहेमदेखि सरेर उनीहरू मोआबमा जाने फैसला गरेको छ अनि त्यहाँनिर नयाँ जीवन सुरु गर्ने फैसला गरेको छ। यो फैसला किन लिँदैछ भन्दाखेरि अनिकाल खप्नु उनीहरूलाई गाह्रो पर्दैछ अनि त्यो गाह्रो अवस्थालाई सामना गर्नका लागि चाहिँ उनीहरूले नि ईश्वरको इच्छादेखि बाहिर पहिला चाल्ने फैसला गरेको छ। मोआबमा जाने फैसला गरेको छ जो परमेश्वरको इच्छाभित्र थिएन। तपाईँले बाइबलमा यसो हेर्नुभयो भने के चाहिँ देख्नुहुन्छ भनेदेखि नि मोआब चाहिँ परमेश्वरले कहिले पनि इजरायलीहरूलाई जान आज्ञा गर्नुभएको ठाउँ थिएन। हाम्रो जीवनमा नि कोही बेला के हुन्छ भनेदेखि नि सुखको दिनमा सबै कुरा राम्रो चल्दै गरेको हुन्छ है, तर दुःखको दिन आउँदाखेरि, समस्यामा पर्दाखेरि, अभावलाई सामना गर्दाखेरि, विरोधको बीचबाट भएर जाँदा, मृत्युको जोखिममा पर्दा, त्यति बेला हाम्रो जोखिम र हाम्रो समस्यालाई सामना गर्नका लागि हामी ईश्वरीय तरिकाभित्रै बस्छौँ कि ईश्वरीय तरिकादेखि बाहिर गएर हाम्रो समस्यालाई समाधान गर्छौँ। तपाईँ र मेरो लागि चाहिँ त्यो एउटा गाह्रो प्रश्न हो, जुन प्रश्नले चाहिँ तपाईँको नियतिलाई निर्धारित गर्दछ। उनीहरूले परमेश्वरको वचनदेखि बाहिर पाइला चालेर चाहिँ आफ्नो छाकलाई जुटाउने कोसिस गर्दैछ। परमेश्वरको इच्छादेखि बाहिर पाइला चालेर चाहिँ उनीहरूले आफ्नो दुःखलाई कम्ती गर्ने कोसिस गर्दैछ। परमेश्वरको इच्छादेखि बाहिर पाइला चालेर उनीहरूले आफ्नो समस्यालाई समाधान गर्ने कोसिस गरिराखेको छ। तपाईँले नि मोआब किन चाहिँ परमेश्वरको इच्छाभित्र चाहिँ छैन भन्ने कुरा तपाईँ बुझ्न चाहनुहुन्छ भने व्यवस्थाको पुस्तकमा आउनुहोस्। व्यवस्थाको पुस्तक 23 अध्यायको 3 देखि लिएर 6 पदमा चाहिँ तपाईले इजरायलीहरूलाई परमेश्वरले मोआबसितको व्यवहार चाहिँ कस्तो चाहिँ हुनुपर्छ भन्ने इन्स्ट्रक्सन त्यहाँनिर दिनुभएको छ। अम्मोनी र मोआबी परमप्रभुको सभामा
पस्न पाउने छैन। 10 पुस्तासम्म उनीहरूको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन, किनभने तिमीहरू मिश्रबाट आउँदा भोजन र पानी दिएर उनीहरूले तिमीलाई स्वागत गरेनन्। उनीहरूले आराम नहराइमको पत्तोरमा बस्ने बओरको छोरा बालामलाई तिमीहरूलाई सराप्न भनी पैसा दिएर बोलाए तापनि परमप्रभु तिमीहरूका परमेश्वरले बालामको कुरा सुन्नु भएन, तर उहाँले त्यो सरापलाई आशिषमा परिवर्तन गर्नुभयो, किनभने उहाँले तिमीहरूलाई माया गर्नुहुन्छ। तिमीहरू बाँचुन्जेल अम्मोनी र मोआबीहरूसँग मित्रताको सन्धि नबनाउनु। किन चाहिँ परमेश्वरले इजरायललाई चाहिँ मोआबी समाजसित चाहिँ सम्बन्ध नराख्नु, मोआबमा नजानु भनेर भन्नुभएको छ भने यसको कारण चाहिँ तपाईँले तिनीहरूको ब्याकग्राउन्डमा भेटाउनुहुन्छ। वास्तवमा नि मोआब जातिको जन्म नै व्यभिचारबाट भएको छ। तपाईँले बाइबलमा पढ्नुभयो भनेदेखि लुत जब सदोम र गमोरादेखि भागे अनि एउटा ओढारमा लुकेर बसेको छ, त्यति बेला लुत चाहिँ मातेको बेलामा चाहिँ उसका छोरीहरूले चाहिँ आफ्नो बाबुसित चाहिँ यौन सम्बन्ध गाँसेको चाहिँ इन्सेस्ट भएको छ है त्यति बेला, गोत्र गमन। अनि बाबुसित अनैतिक यौन सम्बन्ध गाँसेर जुन नानी जन्माएको छ, त्यो नानीबाट चाहिँ मोआबको सृष्टि भएको छ, मोआब जाति जन्मिएको छ। अनि मोआबको संस्कृतिभित्र नै तपाईँले व्यभिचार भेट्नुहुन्छ, मोआबको संस्कृतिभित्र नै तपाईँले अनैतिकता देख्नुहुन्छ। तपाईँले यसको प्रमाण चाहिँ कहाँ पनि पाउनुहुन्छ भनेदेखि अनि इजरायल जब मिश्र देशदेखि निस्केर जाँदै गर्दाखेरि मोआबको बीचबाट छिरेर जान उनीहरूले खोजेको छ अनि इजरायलले उनीहरूलाई भनिपठाएको छ तपाईँहरूको बीचबाट हामीलाई छिर्ने अनुमति दिनुहोस्, पानी खाएको नि पैसा तिर्छौँ, खानेकुरोको पनि पैसा तिर्छ, हामीलाई छिर्नु मात्र दिनुहोस् भन्दै गर्दाखेरि पनि उनीहरूले इजरायललाई छिर्न दिएको छैन, उनीहरूमाथि आक्रमण गरेको छ। अनि लडाइँमा जित्न नसक्दाखेरि बालाम भन्ने एकजना तन्त्र मन्त्र गर्ने मान्छेलाई बोलाएर उनीहरूमाथि तन्त्र मन्त्रद्वारा चाहिँ श्राप खोल्ने कोसिस गरेको छ। बालामले 3 पल्ट चाहिँ श्राप दिने कोसिस गरेको छ। हृदयबाट त श्राप बोलेको, तर मुखमा आइपुग्दा आशिषमा परिवर्तन भएको छ। अनि इजरायललाई तन्त्र मन्त्रले नष्ट गर्न सकेको छैन। तर बादमा गएर देख्नुहुन्छ तपाईँले प्रकाशको पुस्तक 2 अध्यायको 14 पदमा पढ्नुभयो भनेदेखि बालामको एउटा रेफरेन्स तपाईँले त्यहाँनिर भेटाउनुहुन्छ। अनि त्यहाँनिर के लेखेको छ भने, तर तिमीहरूको विरुद्ध मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही छन् जसले बालामको शिक्षा मान्छन्। इस्राएलीहरूको अगाडि ठोकरको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालाकलाई सिकाए। सिधा लडाइँले जित्न सकेन इस्राएललाई, तन्त्र मन्त्रद्वारा श्राप खोल्न सकेन। अनि त्यो 2वटा उपाय असफल हुँदाखेरि बालामले बालाकलाई सजेसन दिए अरे। त्यो सजेसन चाहिँ के थियो अरे भने, इजरायललाई चाहिँ मोआबको केटीहरूले व्यभिचारमा फसाउन सक्छ। यसर्थ मोआबले चाहिँ अनैतिक ढङ्गमा चाहिँ इजरायलको पुरुषहरूलाई चाहिँ व्यभिचारमा फसाएको छ। अनि त्यो व्यभिचारको लतमा जब उनीहरू लागे त्यति बेला त्यो स्त्रीहरूको अनैतिकताको त्यो लोभमा चाहिँ उनीहरूले मूर्ति पूज्न चाहिँ सिकेको छ इजरायलले। अनि त्यति बेला अनैतिकताको सहारा लिएर मूर्ति पूजा हालेको छ। अनि मूर्ति पूजाद्वारा चाहिँ उनीहरूले के गर्न खोजेको छ, इजरायललाई परास्त गर्न खोजेको छ। याद राख्नुहोस्, मोआबको रुटमा चाहिँ तपाईँले के देख्नुहुन्छ भने व्यभिचार देख्नुहुन्छ, अनैतिकता देख्नुहुन्छ। उनीहरूको संस्कृतिभित्र चाहिँ अनैतिक सम्बन्ध चाहिँ नि कल्चरली एक्सेप्टेड प्र्याक्टिस थियो। तपाईँले यही कुरालाई बादमा गएर सुलेमानको जीवनमा हेर्नुभयो भने नखोल्नु होला, तर पहिलो राजा 11 अध्यायको 7 देखि लिएर 8 पदमा हेर्नुभयो भनेदेखि सुलेमानलाई पनि मोआबका राजाले आफूसित असल सम्बन्धमा राख्न चाहिँ आफ्ना छोरीहरू चाहिँ बिहा गरिदिएको छ। अनि ती केटीहरूसितको सम्बन्धको चाहनामा चाहिँ सुलेमानले मूर्ति पूज्न सुरु गरेको छ बादमा गएर। अनि परमेश्वरले इस्राएललाई भन्नुभएको कुरा चाहिँ के छ भनेदेखि ती जातिहरूको बीचमा नजानु, उनीहरूसित सम्बन्ध नगाँच्नु। तर अनिकालको त्यो तीव्रतामा भोकको चापले जब उनीहरूलाई पेलेर ल्याएको छ, त्यति बेला आफ्नो समस्यालाई समाधान गर्नका लागि चाहिँ एलिमेलेकको परिवारले नि
परमेश्वरको योजनादेखि बाहिर पाइला चालेको छ, जसले चाहिँ उनीहरूको परिवारलाई परमेश्वरको योजनादेखि बाहिर लगेको छ। आजको दिन तपाईँ मेरो लागि गहिरो प्रश्न चाहिँ यो छ, समस्या त सबैलाई आउँछ, अभावको बीचबाट हामी जान्छौँ, मानिस हाम्रो विरुद्धमा उठ्दै गरेको हुन्छ, कोही बेला हामी हारलाई सामना गर्नुपर्ने परिस्थितिबाट पनि जाँदै गरेको हुन्छौँ। तर जब पनि तपाईँको जीवनमा समस्याको ताप चाहिँ पोल्ने गरिकन आउँछ, त्यति बेला तपाईँ त्यो समस्यालाई सामना गर्नुको लागि परमेश्वरको वचनभित्र बस्ने फैसला गर्नुहुन्छ कि या त्यो समस्यालाई सामना गर्नको लागि परमेश्वरको वचनदेखि बाहिर जाने फैसला गर्नुहुन्छ? यो चाहिँ एउटा शक्तिशाली प्रश्न हो। कयौँचोटि के हुन्छ भनेदेखि नि, सुखको दिनमा हामी परमेश्वरको वचनभित्र बस्छौँ, तर मानिसहरू जब हाम्रो विरुद्धमा उठ्छ बदला लिनको लागि हामी परमेश्वरको वचनदेखि बाहिर जाँदै गरेका हुन्छौँ। व्यवसाय जब नाफाको बीचबाट जाँदै गरेको हुन्छ त्यति बेला हामी परमेश्वरको वचनमा बस्छौँ है त, तर जब हामी नोक्सानीको बीचबाट छिरेर जाँदै गरेका हुन्छौँ, आफूलाई त्यो नोक्सानीदेखि बाहिर ल्याउनको लागि नि हामी कयौँचोटि अनैतिक कुराहरूको सहारा लिँदै गरेका हुन्छौँ। यहाँ यसो हेऱ्यौँ भनेदेखि एलिमेलेकको परिवारले पनि मोआब जाने फैसला चाहिँ एउटा पर्मानेन्ट डिसिजनको रूपमा लिएको थिएन रहेछ। केही दिन गएर बसोबासो गरौँ अनि परमेश्वरको वचनको विरुद्ध भए पनि बरु बादमा आएर पश्चाताप गरौँला, तर अहिलेको समस्या चाहिँ हामी प्रभुको वचनदेखि बाहिर गएर नै टार्छौँ भनेर तपाईँले यसो हेर्नु भन्नु, उनीहरू त्यस्तो सोचेको रहेछन् भन्ने अनुमान लाउन सक्नुहुन्छ, किनकि केही दिनको लागि बसोबासो गर्नको लागि गए। शक्तिशाली कुरा चाहिँ म के भन्छु भनेदेखि नि, कष्टको बीचबाट जाँदाखेरि तपाईँको कोर जहिले पनि रिभिल हुन्छ। तपाईँको आत्मिक जीवनलाई तपाईँले सुखको दिनमा कतिको निर्माण गर्नुभएको छ, सुखको दिनमा जाँदाखेरि परमेश्वरप्रतिको आज्ञाकारिताको अनुशासनलाई कति चाहिँ विकास गर्नुभएको छ, तपाईँ भित्र चाहिँ कसरी चाहिँ निर्माण हुनुभएको छ, जहिले पनि गाह्रो परिस्थितिले त्यो बाहिर प्रकट गरिदिँदछ। सिक्किममा जब भुइँचालो आयो थुप्रो बिल्डिङहरू ढले। याद राख्नुहोस्, बिल्डिङको भित्र भएको स्टिलको स्ट्रक्चरको बनावट चाहिँ कति बलियो छ, त्यो चाहिँ घमाइलो दिनले कहिले पनि प्रकट गर्दैन, सुखको दिनले कहिले पनि प्रकट गर्दैन। तर जब पनि भूकम्पको झट्का लाग्न सुरु हुँदछ, त्यो भूकम्पको झट्काले बिल्डिङको इनर स्ट्रक्चरलाई बाहिर प्रकट गरिदिँदछ। एलिमेलेकको जीवनमा पनि सबै कुरा ठिक हुँदाखेरि ऊ सबै कुरामा राम्रै मानिस नै हो, तर दुःखको दिन चाहिँ परिआउँदाखेरि उसले यस्तो खालको फैसलाद्वारा चाहिँ आफ्नो समस्यालाई समाधान गर्ने कोसिस गरेको छ जो चाहिँ परमेश्वरको इच्छादेखि बाहिरको कुरा छ। आजको दिन तपाईँहरू धेरैजना समस्याको बीचबाट भएर जाँदै हुनुहुन्छ। आजको दिन तपाईँले शत्रुको विरोधलाई सामना गर्नु पर्दैछ होला। म तपाईँलाई शक्तिशाली कुरा के भन्छु भनेदेखि नि, बरु अनिकाललाई सामना गर्दै आफ्नो बेतलेहममा बस्नुहोस्, तर मोआबलाई समाधानको रूपमा नअपनाउनुहोस्। यो परमेश्वरको इच्छा होइन, अनि यसले तपाईँलाई फाइदा कहिले पनि गर्दैन, भलो कहिले पनि गर्दैन। याद राख्नुहोस्, सुखको दिनमा हामी परमेश्वरको वचन सिक्छौँ, सुखको दिनमा परमेश्वरले उहाँको सिद्धान्तलाई सिकाउनुहुन्छ, तर परमेश्वरले नै दुःखको दिनहरू कोही कोही बेला हाम्रो जीवनमा किन आउने अनुमति दिनुहुन्छ तपाईँलाई थाहा छ? सुखको दिनमा सिकेको सिद्धान्तहरूको लागि चाहिँ नि दुःखको दिनले चाहिँ एउटा अपर्च्युनिटी प्रदान गर्दछ प्र्याक्टिस गर्नको लागि। तपाईँले हिलिङलाई तबसम्म प्र्याक्टिस गर्नुहुन्न जबसम्म तपाईँ आफै बिमारबाट जानुहुन्न। परमेश्वरको प्रोभिजनलाई तपाईँले तबसम्म एक्सपिरियन्स गर्नुहुन्न जबसम्म तपाईँले अभावलाई सामना गर्नुहुन्न। याद राख्नुहोस् है, विजयीको त्यो सुखलाई चाहिँ तपाईँले नि युद्ध नभएको दिनमा चाहिँ कहिले पनि के गर्नुहुन्न, अनुभव गर्नुहुन्न। परमेश्वरले उहाँको विजयलाई प्रमाण गर्नका लागि लडाइँलाई आउने अनुमति दिनुहुन्छ। परमेश्वरले उहाँको हिलिङलाई अनुभव गर्नका लागि चाहिँ कयौँचोटि नै शत्रुले ल्याउँदै गरेको रोगलाई परमेश्वरले रोग ल्याउनुहुन्न है, शत्रुले ल्याउँदछ। तर परमेश्वरले आउने अनुमति किन चाहिँ दिनुहुन्छ भनेदेखि शत्रुले रोग नै ल्याओस् तर म तँलाई चङ्गाई गर्न सक्छु भन्ने कुरा चाहिँ परमेश्वरले कष्टको दिनहरूमा हामीलाई देख्न दिनुहुन्छ। तपाईँको गाह्रो परिस्थिति चाहिँ परमेश्वरको लागि मौका, उहाँको भलाइलाई प्रकट गर्ने। गाह्रो परिस्थितिभित्र पनि परमेश्वर तपाईँको लागि भलाइ गर्न कहिले पनि बन्द गर्नुहुन्न। अहिले यो महामारीको परिस्थितिबाट जब तपाईँ छिरेर जाँदै हुनुहुन्छ, धेरैको नोकरी हराएको छ, धेरैको बिजनेस यति बेला मन्दीको बीचबाट जाँदैछ, धेरैको व्यवसाय बन्द भएको छ, धेरैको परिवारले नि यस्तो खालको कष्टलाई सामना गर्नु पर्दैछ जुन कष्ट तपाईँले कहिले पनि अनुभव गर्नु भएको थिएन। कतिले आफ्नो प्रियजनलाई गुमाउनु पनि भयो, तपाईँ त्यस्तो अवस्थाबाट नि भएर जानुभयो। अनि तपाईँको मनमा नि प्रश्न आउँदैछ होला, परमेश्वर हुनुहुन्छ भने कहाँ चाहिँ हुनुहुन्छ? परमेश्वरले किन चाहिँ यो कुरालाई रोक्नु भएन?
तर एउटा कुरा याद राखौँ, परमेश्वरले दुःखको समयलाई चाहिँ नि उहाँको सत्यतालाई प्रमाणित गरेर हेर्ने हामीलाई मौकाको रूपमा जुटाउनुहुन्छ, जहाँनिर हामी परमेश्वरको सत्यतालाई चाहिँ चकिलोसित घनिष्ठतासित देख्न लाग्दछौँ। किनभने डिफिकल्टीको टाइममा चाहिँ तपाईँको कोर जहिले पनि प्रकट हुँदछ। यदि आजको दिन समस्याबाट छिरेर जाँदै गर्दाखेरि तपाईँलाई त्यो समाधान गर्नका लागि गलत तरिका अपनाउने दबाउ तपाईँलाई आउँदैछ भनेदेखि त्यसले के प्रकट गर्दैछ, तपाईँको भित्र धेरै कुरा छ सच्याउन जरुरी छ, धेरै कुरा निर्माण हुन जरुरी छ। अनि बाइबलमा यसलाई चाहिँ के भनिएको छ भने जाँच। याद राख्नुहोस्, बाइबलमा दुईवटा शब्द प्रयोग गरिएको छ। एउटा शब्द चाहिँ छ परीक्षा अनि अर्को शब्द छ जाँच। परीक्षा चाहिँ शैतानले गर्दछ अनि परीक्षाको उद्देश्य चाहिँ के हो भने तपाईँलाई ढाल्नु। माछालाई बल्छीमा चारो हालेको जस्तै हो। त्यो चारोको उद्देश्य चाहिँ के हो, खान्छ कि खाँदैन, खायो चाहिँ भनेदेखि मसलाई फसाउन सक्छु। जाँच चाहिँ परमेश्वरले गर्नुहुन्छ। जाँचभित्र पहिलो कुरो चाहिँ नि हामी कस्तो चाहिँ छौँ त्यसलाई देख्ने मौका दिनुहुन्छ। याद राख्नुहोस्, टेस्टको टाइममा चाहिँ तपाईँको रियल र मेटेरियल चाहिँ के हुन्छ त्यति बेला देखा पर्न सुरु हुन्छ। अनि दोस्रो कुरो चाहिँ जाँचको समय परमेश्वरले आउने अनुमति किन दिनुहुन्छ भने जाँचको समय चाहिँ त्यो ब्याकड्रप हो, त्यो पर्दा हो जुन पर्दाको पृष्ठभूमिमा छ नि तपाईँले परमेश्वरको अहिलेसम्म सिकेको सत्यतालाई चाहिँ प्र्याक्टिस गर्ने मौका पाउनुहुन्छ। अनि त्यति बेला चाहिँ परमेश्वरको लागि चाहिँ उहाँको भलाइ, उहाँको विश्वासयोग्यता र उहाँको सत्यतालाई प्रमाण गर्ने मौका जोड्दछ। यसर्थ म तपाईँलाई के भन्छु भने गाह्रो परिस्थितिबाट आज तपाईँ जाँदै हुनुहुन्छ भने नि हरेस नखानुहोस्, फर्केर जानुहोस् र अहिलेसम्म तपाईँले परमेश्वरबाट के चाहिँ सिक्नुभयो तपाईँले त्यसलाई प्र्याक्टिस गर्न सुरु गर्नुहोस्, तपाईँले त्यसलाई चलाउन सुरु गर्नुहोस्। तपाईँले त्यसलाई चलाउन चाहिँ सुरु गर्नुभयो भने अहिलेसम्म सिकेको सत्यताले नै तपाईँलाई के गर्दछ, त्यो गाह्रो परिस्थितिदेखि बाहिर निकाल्न सुरु गर्दछ। किनभने याद राख्नुहोस्, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले किन चाहिँ हामीलाई गाह्रो परिस्थितिबाट कोही कोही बेला जाने अनुमति दिनुहुन्छ भनेदेखि नि जब हामी परमेश्वरको सत्यतालाई चलाउँछौँ त्यो गाह्रो परिस्थितिभित्र, त्यति बेला हामीले त्यसलाई जनाएको प्रति उत्तर चाहिँ के हुन्छ भनेदेखि त्यसले चाहिँ हाम्रो चरित्र निर्माण हुन सुरु हुँदछ। याद राख्नुहोस्, त्यति बेला चाहिँ हाम्रो क्यारेक्टरमा चाहिँ के हुन्छ भने त्यो रेस्पोन्स चाहिँ गाडिँदै जान्छ। अनि त्यति बेला हामी के देख्छौँ भने त्यस्तो दुःखको समयमा त मैले यसो गर्दाखेरि परमेश्वरले मलाई त्यस्तै बाहिर निकाल्नु भयो भनेदेखि भविष्यमा पनि निकाल्नुहुन्छ। अनि त्यति बेला तपाईँको चरित्रभित्र चाहिँ परमेश्वरको सत्यता चाहिँ निर्माण हुन सुरु हुँदछ। तपाईँ त्यससित एडप्ट गर्न सुरु गर्नुहुन्छ। त्यति बेला चाहिँ ढुङ्गामा लेखिएको अक्षर जस्तै परमेश्वरको सत्यताहरू चाहिँ तपाईँभित्र खोपिन्दछ। म तपाईँलाई गहिरो कुरा के भन्छु भने चर्चमा सिक्दै गर्दाखेरि चाहिँ तपाईँको सम्झना चाहिँ परमेश्वरको वचनले भरिन्छ, तर सिकेको कुरालाई गाह्रो परिस्थितिमा प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ त्यो सत्यता चाहिँ तपाईँको चरित्रमा ढुङ्गामा लेखेको जस्तो छाप बस्न सुरु हुँदछ। त्यति बेला तपाईँको स्मृति परिवर्तन हुँदैन, तपाईँको क्यारेक्टर परिवर्तन हुँदछ। यो चाहिँ कस्तो हो भनेदेखि नि मैले तपाईँलाई अगाडि पनि सुनाएको हुनुपर्ने हो, मसल मेमोरी भन्छन्, सुन्नुभएको। एथलिट्सहरूले के गर्दछ भनेदेखि प्र्याक्टिस गर्दछ। सुरुमा नि उनीहरूलाई त्यो कुरा गाह्रो पर्दछ, तर उनीहरूले प्र्याक्टिस गर्दा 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 खुट्टाको मसल, शरीरको मसल यति साह्रो सही ठाउँमा आइपुग्दछ कि जब असली रेसमा जब उत्रन्छ नि त्यति बेला मसलहरूले चाहिँ के गर्दछ, सही रेस्पोन्स जनाउन सक्दछ। ठ्याङ्ग जब गन पड्किँदाखेरि त्यो पड्किने साथ के हुँदछ भने उनीहरूले सोच्नु पर्दैन अब डिसिजन लिन्छु भनेर। वर्षौँसम्मको प्र्याक्टिसले के गर्दछ, त्यो हुने साथ नसोचिकन के गर्न सुरु गर्दछ भनेदेखि नि त्यसलाई रेस्पोन्ड गर्न सुरु गर्दछ। याद राख्नुहोस्, परमेश्वरको सत्यता चाहिँ जबसम्म सम्झनामा हुन्छ नि, सिकेका हुन्छ, हाम्रो मस्तिष्कमा थुप्रिएको हुन्छ, हरेकपल्ट तपाईँलाई रिस उठाउँदाखेरि चाहिँ के गर्नुपर्छ भन्नुहोस् त, फैसला लिनुपर्छ। म नम्र हुन्छु, म नम्र हुन्छु, तपाईँले डिसिजन लिनुपर्छ। हरेकपल्ट जबसम्म तपाईँको मस्तिष्कमा सत्यता चाहिँ सिकेको कुराको रूपमा छ, तपाईँले के लिनुपर्छ भन्नुहोस् त, डिसिजन लिनुपर्छ। याद राख्नुहोस्, सिक्नु र चरित्रमा चाहिँ त्यो भिन्नता हुन्छ। तर तपाईँले अभावको बिचबाट जाँदाखेरि परमेश्वरले जुटाउनुहुन्छ, म डराउँदिनँ भन्ने कुराको फैसला लिँदा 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 यस्तो खालको ठाउँमा पुग्छ जब त्यो तपाईँको चरित्रमा नि ढुङ्गामा खोपेको छाप जस्तो
परमेश्वरको त्यो सत्यता गाडिन्छ नि, अभाव आउँदाखेरि तपाईँले सोच्नु पर्दैन, तपाईँको फेथले नि स्पन्टेनियस रेस्पोन्स जनाउन थाल्छ। तपाईँ सोचेको पनि हुँदैन, क्षमा चाहिँ आफै नै निस्कन सुरु हुन्छ। त्यति बेला चाहिँ तपाईँले चाल पाउनुहुन्छ क्षमा चाहिँ तपाईँको दिमागमा जानकारीको आधारमा लिएको फैसला होइन, त्यो चाहिँ तपाईँको के बन्यो भन्नुहोस् त, चरित्र बन्यो। यो कुरालाई डिटेलमा मैले बी रुटेड इन क्राइस्ट भन्ने वचनमा चर्चा गरेको छ, तपाईँले हेर्नुभयो भनेदेखि पाउनुहुन्छ। ख्रिस्टमा जरा गाड्नुहोस् भन्ने वचनमा चाहिँ यसको डिटेलमा चर्चा छ है त। त्यहाँनिर मैले एउटा कुराको चर्चा गरेको थिएँ, चरित्रलाई बुझ्नु हो भने चाहिँ तपाईँले चोर्नु भन्ने कुरालाई बुझ्नु जरुरी छ। कहिले नचोरेको मान्छेलाई पहिलोचोटि चोर्नु के गर्नुपर्छ भन्नुहोस् त, निकै सोच्नुपर्छ, निकै आँट गर्नुपर्छ, निकै बल गर्दा मात्र उसले चोर्नु सक्छ, किनकि उसलाई डर लाग्छ यो सही होइन भन्ने कुरासित उसको द्वन्द्व हुँदै गरेको हुन्छ। तर चोर्दा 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 चोर्नु चाहिँ जब उसको चरित्र हुन्छ, उसले सोच्नु पर्दैन। कसैको मोबाइल त टेबलमा देख्ने साथ सोचेको नि हुँदैन, कति बेला उठायो उसलाई थाहा पनि हुँदैन, किनकि त्यो चाहिँ उसको के निर्माण भयो भन्नुहोस् त, चोर्नु चाहिँ उसको एउटा क्यारेक्टरमा निर्माण भयो। म तपाईँलाई के चाहिँ बताउन खोज्दैछु भनेदेखि नि, परमेश्वरले तपाईँको मेमोरीलाई मात्र होइन, माइन्डलाई मात्र होइन, उहाँले तपाईँको चरित्रलाई परिवर्तन गर्न चाहनुहुन्छ। जबसम्म जानकारीको रूपमा तपाईँले आइतबारको दिन वचन सिक्नुहुन्छ, हरेकपल्ट त्यो वचन चलाउने परिस्थितिमा आउँदाखेरि तपाईँले मनमा चाहिँ फैसला लिनुपर्छ। तर गाह्रो परिस्थितिमा पर्दा जब तपाईँले परमेश्वरको वचन अनुसार जिउने जब तपाईँले फैसला गर्नुहुन्छ, आज लिनुहुन्छ त्यो फैसला, भोलि लिनुहुन्छ, पर्सि लिनुहुन्छ, लिँदा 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 त्यो चाहिँ जब तपाईँको चरित्रमा परिवर्तन हुन्छ नि, त्यहाँदेखि चाहिँ नम्रता चाहिँ स्पन्टेनियस रेस्पोन्स हुन्छ। तपाईँले बल गर्नु पर्दैन, सोचेकै हुँदैन, कति बेला नम्र भई पठाउनुहुन्छ। नडराउनु, तपाईँले फैसला लिनु पर्दैन, तर तर्साउने परिस्थिति आउँदा तपाईँलाई डरै लाग्दैन। तपाईँ छक्कै पर्नुहुन्छ, म किन चाहिँ यसै रेस्पोन्ड गर्दैछु। तर त्यति बेला तपाईँले के चाल पाउनुहुन्छ भनेदेखि त्यो चाहिँ तपाईँको चरित्रमा निर्माण भयो। जब कामुकताको परीक्षा आउँदछ, जब इमोरालिटी व्यभिचारको जब अनैतिकताको परीक्षा आउँदछ, पवित्रता चाहिँ जब तपाईँको चरित्रको रूपमा निर्माण हुन्छ नि, त्यसमा पर्दा नि तपाईँले सोच्नु पर्दैन, तर आफै पवित्रताको फैसला चाहिँ तपाईँमा निस्कन सुरु हुँदछ। किनभने त्यो चाहिँ तपाईँभित्र टेम्पोररी इन्फर्मेसनको रूपमा होइन, पर्मानेन्ट क्यारेक्टरको रूपमा चाहिँ निर्माण भएको हुँदछ। परमेश्वरले नि किन चाहिँ गाह्रो परिस्थितिमा पर्न दिनुहुन्छ तपाईँलाई थाहा छ? गाह्रो परिस्थिति चाहिँ त्यो टाइम हो जति बेला चाहिँ नि मनमा जानकारीको रूपमा थोप्रिएको परमेश्वरको वचन छ नि, चरित्रमा चाहिँ खोपिएको अक्षरको रूपमा चाहिँ परमेश्वर निर्माण गर्न सुरु गर्नुहुन्छ। अनि त्यो दुईटाको बिचमा चाहिँ के छ भन्नुहोस् त, गाह्रो समयहरू छ। त्यो दुईटाको बिचमा चाहिँ अभावको समयहरू छ, त्यो दुईटाको बिचमा चाहिँ लडाइँको समयहरू छ, त्यो दुईटाको बिचमा चाहिँ अनिकालको समयहरू छ, जहाँ चाहिँ परमेश्वरले हामीले सिकेको कुरालाई प्र्याक्टिस गर्ने समय दिनुहुन्छ, प्र्याक्टिस गर्ने मौका दिनुहुन्छ, चलाउने अवसर परमेश्वरले जुटाउनुहुन्छ। अनि त्यसलाई जब गाह्रो परिस्थितिभित्र जब तपाईँले चलाउन सुरु गर्नुहुन्छ, जिन्दगीभर नमेटिने कुराको रूपमा चाहिँ त्यो कुरा तपाईँमा छाप बस्न सुरु हुँदछ। परमेश्वर तपाईँको समस्या समाधान गर्नुमा मात्र इन्ट्रेस्टेड हुनुहुन्न, उहाँ तपाईँलाई परिवर्तन गर्नुमा इन्ट्रेस्टेड हुनुहुन्छ। आमेन भन्नुहोस् न। शक्तिशाली कुरा हामी धेरैजनाले अस्तिको हप्ता पनि हामीले सिक्यौँ आश्चर्य कर्मको बारेमा। आश्चर्य कर्म खोज्छौँ है त, तर आश्चर्य कर्म चाहिँ टेम्पोररी हो, याद राख्नुहोस् है। त्यसरी आएको समाधान केही समयसम्म रहला, तर परमेश्वर चाहिँ आश्चर्य कर्मभन्दा अझै गहिरो कुरामा इन्ट्रेस्टेड हुनुहुन्छ। उहाँ तपाईँलाई बदलाउनमा रुचि राख्नुहुन्छ, किनभने याद राख्नुहोस् तपाईँको आश्चर्य कर्म चाहिँ केही समयसम्म रहन्छ, तर परमेश्वरले तपाईँको चरित्रमा ल्याएको परिवर्तन चाहिँ अनन्ततासम्म कायम बस्दछ। मलाई दुःख चाहिँ के लाग्दछ भने चर्च नि धेरैचोटि नि टेम्पोरेरी कुराको पछाडि छ। हेर्नुहोस् है, मिराकलको पछाडि छ, समाधानको पछाडि छ, प्रार्थनाको उत्तरको पछाडि छ, हिलिङको पछाडि छ। नसुर्ताउनुहोस्, तपाईँको छेउको साथीलाई भन्नुहोस् नसुर्ताउनुहोस्, भन्नुहोस् न यो त तपाईँको भाग हो, परमेश्वरले दिनुहुन्छ नै। तर अस्तिको हप्ता नि भने आश्चर्य कर्मदेखि उता हेर्न सिक्नुहोस्। आश्चर्य कर्मको भित्र नै परमेश्वरको हृदयलाई तपाईँले डिसर्न गर्न सिक्नुहोस्।
परमेश्वरले तपाईँको लागि अनिकालमा छाक जुटाउनु मात्र रुचि राख्नुहुन्न, तर त्यो अनिकालभित्र नि तपाईँले जनाएको प्रत्युत्तरद्वारा तपाईँलाई सधैँभरिको लागि बदलाउन र सधैँभरिका लागि तपाईँको चरित्रलाई नि उहाँले चाहेको ठाउँमा पुर्याउन चाहिँ परमेश्वर इन्ट्रेस्टेड हुनुहुन्छ। यो महामारीको परिस्थितिमा तपाईँले कस्तो प्रत्युत्तर जनाउनुहुन्छ, त्यसले चाहिँ महामारीमा तपाईँ जिउँदो बस्छ कि मर्छ मात्र फैसला हुँदैन, तर यहाँदेखि उता ईश्वरसितको जीवन चाहिँ तपाईँको कस्तो हुन्छ त्यसको फैसला पनि आजको दिन भइराखेको छ। हामी धेरैजनाको आँखा चाहिँ केवल आउटर लेयरमा मात्र छ, यो परिस्थितिदेखि कसरी बाहिर आउँ, परमेश्वरले कसरी चाहिँ मलाई समाधान दिनुहुन्छ। एलिमेलेको परिवारको सारा सोच चाहिँ के छ भनेदेखि गाह्रो परिस्थितिमा आफ्नो परिवारलाई जिउँदो राख्नु, तर परमेश्वरको कन्सर्न चाहिँ के छ भनेदेखि नि त्यो अनिकालको परिस्थितिबाट छिरेर जाँदाखेरि उसका सारा परिवारलाई बदलाउने चाहिँ परमेश्वरको योजना हो। परमेश्वरले दुई लेभलमा काम गर्दै हुनुहुन्छ। एउटा लेभलमा उहाँले तपाईँको समस्यालाई समाधान गर्दै हुनुहुन्छ, तर अर्को लेभलमा नि तपाईँको प्रत्युत्तरद्वारा उहाँले तपाईँलाई सधैँभरिका लागि बदलाउने कोसिस गर्दै हुनुहुन्छ। तपाईँको ट्रान्सफर्मेसन जहिले पनि तपाईँको रेस्पोन्सले के हुँदछ, डिसाइड हुँदछ। परमेश्वरले हिलिङ गर्नुहुन्छ भन्ने कुरा तपाईँले मबाट सुन्नु चाहँदै हुनुहुन्छ होला, तर आज म तपाईँलाई के सुनाउने कोसिस गर्दैछु, परमेश्वर तपाईँलाई बदलाउन चाहनु हुँदैछ। परमेश्वरले जुटाउनु हुँदैछ भन्ने प्रचार चाहिँ धेरैचोटि पपुलर प्रचार हुँदैछ है त, तर आज म यहाँ उभिएर चाहिँ तपाईँलाई के चाहिँ प्रचार गर्दैछु भने त्यो चाहिँ इन्कम्प्लिट प्रचार हो। यदि कसैले जुटाउने कुराको मात्र प्रचार गर्छ, समाधानको मात्र प्रचार गर्छ, प्रमोसनको मात्र प्रचार गर्छ, झुटो प्रचार त होइन, तर परमेश्वर त्योभन्दा अझै गहिरो कुरामा इन्ट्रेस्टेड हुनुहुन्छ। परमेश्वर तपाईँलाई परिवर्तन गर्न र बदलाउनमा के हुन्छ, रुचि राख्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले त्यो कुरा चाहिँ तपाईँको मनमा मात्र होइन, तपाईँको हृदयमा चाहिँ छापको रूपमा हाल्न चाहनुहुन्छ। यिर्मयामा आउनुहोस् न, यिर्मया 31 अध्यायको 33 पदलाई पढौँ न। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूको मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूको हृदयमा त्यो लेखिदिनेछु। म तिनीहरूको परमेश्वर हुनेछु र तिनीहरू मेरो प्रजा हुनेछ। गहिरो कुरा छ है त। व्यवस्था त ढुङ्गाको पाटीमा लेखिएको हुन्छ नि, तर परमेश्वरले भन्नुहुन्छ म तिमीलाई व्यवस्था यस्तो तरिकाले सिकाउँछु कि तिमीहरूले मनमा याद राख्नेछौ, यसलाई मनमा यो लेखिदिनेछु। तर मनमा मात्र लेख्दिन, तिमीले गाह्रो परिस्थिति आउँदाखेरि मनमा लेखेको यो व्यवस्थालाई चाहिँ गाह्रो परिस्थितिमा चलाउन सिक्यौ, यसद्वारा जिउने फैसला चाहिँ गर्यौ भनेदेखि त्यहाँदेखि चाहिँ मनमा लेखेको बस्दैन, यो हृदयमा पनि गएर छापिनेछ, हृदयमा पनि लेखिनेछ है त। अनि हृदयमा लेखिनु भनेको चाहिँ के हो भनेदेखि नि तिमीले यसलाई मन पराउन सुरु गर्नेछौ। मनमा लेखिँदा चाहिँ तपाईँलाई मन पर्दैन र पनि गर्नुहुन्छ, क्षमा दिनु मन पर्दैन, तर मनले के भन्दै गरेको चाहिँ यो सही हो, मैले गर्नुपर्छ। पवित्रताको जीवन बिताउन तपाईँलाई मन पर्दैन, तर तपाईँको मनले के गर्दै गरेको चाहिँ सही हो भनेर चाहिँ तपाईँले सही फैसला लिँदै गरेको हुन्छ। तर जब तपाईँको हृदयमा लेखिन्छ नि तपाईँलाई पवित्रता मन पर्न सुरु हुन्छ। क्षमा दिनु चाहिँ तपाईँलाई भित्रैबाट आउँछ। त्यति बेला चाहिँ के हुन्छ भनेदेखि नि माइन्डदेखि चाहिँ हार्टमा ट्रान्सफर हुन सुरु हुँदछ है, इन्फर्मेसनदेखि चाहिँ क्यारेक्टरमा यो कुरा आउन सुरु हुँदछ। अनि यो कुरा चाहिँ कस्तो हुँदछ, ढुङ्गाको पाटीमा लेख्दाखेरि यस्तो तरिकाले लेख्यो, पानीले बगाउन सक्दैन, हावाले त्यसलाई नष्ट गर्न सक्दैन, किनकि ढुङ्गामा खोपिएको छ। जब परमेश्वरले नि हृदयमा यो व्यवस्था जब लेखिदिनुहुन्छ त्यति बेला चाहिँ नि तपाईँमा कहिले नमेटिने रूपमा चाहिँ यो निर्माण हुन सुरु हुँदछ। प्रभु यीशुले भन्नुभयो, मेरो आनन्द जब तिमीहरूमा रहन्छ तिमीहरूको आनन्द पूर्ण हुनेछ। त्यसको मतलब चाहिँ के हो भनेदेखि नि जुन कुरामा म रमाउँछु तिमीले नि त्यसलाई इन्जोय गर्न सिक्नेछौ। कयौँचोटि क्षमालाई इन्जोय गर्दैनौँ, किन क्षमा दिनु हुँदैछ तपाईँले, यो चाहिँ प्रभुको के हो, आज्ञा हो भनेर। किन नम्रताको जीवन बिताउनु हुँदैछ, किनभने मजा लागेर होइन, तर यो के हो, प्रभुको आज्ञा हो। किन पवित्रताको जीवन बिताउँदैछौँ भन्दाखेरि किन बिताउँदैछ, किनभने यो प्रभुको आज्ञा हो। जबसम्म मनमा बस्छ नि त्यति बेलासम्म चाहिँ तपाईँले आज्ञा पालन गर्नुहुन्छ, किनभने यो प्रभुको आज्ञा हो भनेर। तर गर्दा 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 जब यो तपाईँको चरित्रमा निर्माण हुन्छ नि
त्यति बेला परमेश्वरलाई जुन कुरा मनपर्छ तपाईँलाई पनि त्यो कुरा मन पर्न सुरु हुन्छ। उहाँलाई जुन कुराले खुसी लाग्छ तपाईँलाई पनि त्यो कुराले खुसी लाग्छ। तपाईँले पवित्र जीवन किन बिताउनुहुन्छ भनेदेखि नि तपाईँलाई त्यो कुरा मनपर्छ। तपाईँ नम्रताको जीवन किन बिताउनुहुन्छ? तपाईँलाई त्यसलाई इन्जोय गर्नुहुन्छ। त्यति बेला तपाईँको खुसी र परमेश्वरको खुसी चाहिँ के हुन्छ? एक ठाउँमा आएर चाहिँ एकअर्कासित जोडिन्दछ। त्यति बेला चाहिँ तपाईँलाई पवित्र राख्नको लागि संविधानको धारा 1 को 3 नम्बरको कानुनको जरुरत पर्दैन। हेर्नुहोस्, कयौँचोटि चर्चमा चाहिँ मान्छेलाई पवित्र राख्नका लागि चाहिँ चर्चको संविधान चलाउँछ। 3 महिना चर्च आएन भने निकालिन्छ भन्ने संविधान, दशंश ल्याएन भने यो गरिन्छ भन्ने। अनि त्यो संविधानको उद्देश्य चाहिँ साह्रै राम्रो छ, मान्छेलाई पवित्र तुल्याउनु। तर परमेश्वरको व्यवस्था छ जब हृदयमा लेखिन्छ नि, मराउमा चाहिँ मेरो लास उठाइदिँदैन होला मेरो घरको लास भनेर तपाईँले दशंश ल्याउनुहुन्न। तपाईँले दशंश किन ल्याउनुहुन्छ? किनभने दशंश परमेश्वरलाई मनपर्छ, अनि जुन कुरा परमेश्वरलाई मनपर्छ मलाई पनि मनपर्छ। तपाईँले पवित्र जीवन किन बिताउनुहुन्छ भन्दा पवित्र जीवन बिताएन भने म बिमार हुन्छु होला, परमेश्वरको आशिष हराउँछ होला भनेर होइन है। कतिजनाले पवित्र जीवन किन बिताउनु हुँदैछ? परमेश्वर भड्किन्छ र मेरो आशिष रोकिन्छ। त्यो पनि नराम्रो त छैन। परमेश्वरले तपाईँलाई त्यसदेखि माथि उचालेर नि त्यो लेभलमा पुर्याउन चाहनुहुन्छ जहाँ मनको व्यवस्थाले होइन, हृदयको व्यवस्थाले डोर्याउँछ। हृदयको इमोसन चाहिँ परमेश्वरसित जोडिन्छ। अनि तपाईँले किन पवित्र जीवन बिताउनुहुन्छ भने यो परमेश्वरलाई मनपर्छ। अनि जुन कुरा परमेश्वरलाई मनपर्छ मलाई पनि मनपर्छ। क्षमा किन दिनुहुन्छ भन्दा क्षमा दिन तपाईँलाई मनपर्छ। आज्ञा पालन किन गर्नुहुन्छ? आज्ञा पालन गर्न तपाईँलाई मनपर्छ। अनि यो ठाउँमा आइपुग्दाखेरि तपाईँको जीवन सधैँभरिको लागि बदलाउँदै गरेको हुँदछ। हुन त एलिमेलेकको कुरा गर्दै गर्दा म निकै टाढो पुगेछु है त, एलिमेलेकमा फर्केर आउनुपर्छ। तर मलाई तपाईँलाई भन्न मन लाग्यो, तपाईँको फैसलाहरूको चाहिँ लङ टर्म इफेक्ट्सहरू हुन्छ। तपाईँको फैसलाले चाहिँ नि अहिलेको समस्या मात्र समाधान गर्दैन, तपाईँको लामो भविष्यलाई पनि प्रभावित गर्दछ। एलिमेलेकको त्यो एउटा फैसलाको परिणाम के भयो हामी बाइबलमा पाउँदैनौँ। किन पाउँदैनौँ भन्दा एलिमेलेकको परिवार छ नि त्यो फैसलाको प्रभावलाई देख्नका लागि जिउँदो बसेन। सबै प्रिमेच्योर डेथमा पऱ्यो उनीहरू। वास्तवमा नि एलिमेलेकको परिवारमा सबैजना समय नपुगी मर्नु पनि के को परिणाम थियो भनेर म विश्वास गर्छु भनेदेखि नि उनीहरूले परमेश्वरको इच्छादेखि बाहिर आफ्नो परिवारलाई चाहिँ सारी पठायो। आजको दिन जुन परीक्षालाई सामना गर्दै हुनुहुन्छ र गाह्रो परिस्थितिलाई सामना गर्दै हुनुहुन्छ नि, छोटो समाधानको लागि चाहिँ नि तपाईँले सर्टकट नअपनाउनुहोस्। छोटो समाधानको लागि परमेश्वरको इच्छादेखि बाहिर जाने फैसला नगर्नुहोस्। तपाईँले अहिलेसम्म सिकेको कुरासित कम्प्रोमाइज नगर्नुहोस्। तपाईँलाई यसो लाग्ला अन्त सक्दिनँ नि त, साह्रो पर्दैछ नि त। अब म पनि नाओमीको ठाउँमा भएदेखि, एलिमेलेकको ठाउँमा भएदेखि सायद यस्तै फैसला लिने थियो होला। किनकि अनिकालमा पर्दाखेरि त अब परिवारलाई त बचाउनु पर्यो। परमेश्वरले मोआबमा नजा भनेको छ तर नगए उपाय नै छैन। तपाईँले धेरैजनालाई लाग्दै गरेको होला है त, मैले गलत कुरा नगरे त अब समाधान नै छैन, मैले त्यो कुरालाई नअपनाइकन मेरो छुटकाराभित्र म पस्न सक्दैन, मलाई कर लागेको छ। तर याद राख्नुहोस्, बाइबलले चाहिँ के भन्छ भनेदेखि जो पनि तपाईँ कुनै परीक्षामा पढ्नुहुन्छ, परमेश्वरले तपाईँलाई त्यो परीक्षामा चाहिँ पढ्न चाहिँ यदि दिँदैछ भनेदेखि त्यसको मतलब चाहिँ के हो? तपाईँ त्यसलाई जित्न सक्नुहुन्छ। म तपाईँलाई 1 कोरिन्थी 10:13 पढ्दैछु। मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीले त्यसलाई खप्न सक्ने छौ। आजको दिन तपाईँ कुनै परीक्षाबाट भएर जाँदै हुनुहुन्छ, तपाईँलाई साह्रो पर्दैछ भनेदेखि तपाईँको लागि खुसीको खबर चाहिँ के हो? तपाईँभित्र यसलाई जित्न सक्ने योग्यता छ। यसकारण परमेश्वर तपाईँलाई यसभित्र पर्न दिनुहुँदैछ। बाइबलले भन्छ मानिसले खप्न सक्ने भन्दा ठुलो परीक्षामा परमेश्वरले कहिले पनि पर्न दिनुहुन्न। एलिमेलेक र नाओमीलाई पनि हामीले हेऱ्यौँ भनेदेखि अनिकालमा साह्रो पर्दैछ, भोकले मर्ने अवस्था आएको छ, अनि उनीहरूले के गरोस् अब सकेनन् दिन त भने तपाईँलाई लाग्ला। तर बाइबलमा थुप्रो प्रमाण छ, वास्तवमा उनीहरू मोआबमा नगए पनि उनीहरूले यसलाई सामना गर्न सक्थे। तपाईँले के देख्नुहुन्छ? पहिलो प्रमाण के देख्नुहुन्छ? अनिकालमा उनीहरूको घर मात्र परेको होइन, सारा गाउँ परेको, सारा देश नै परेको।
तर अरू कोही पनि गएन मोआबमा नगइकन पनि अरूको परिवार चल्यो भनेदेखि उनीहरूको परिवार पनि के गर्न सक्ने थियो, चल्न सक्ने थियो। बाइबलमा तपाईँले हेर्नुभयो भने अरू परिवार मोआबमा गयो भन्ने छैन है। अरू परिवारहरूले परमेश्वरको इच्छादेखि बाहिर गएर समस्या समाधान गर्ने कोसिस गर्यो भन्ने छैन। अरू सबै परिवारले अनिकालका बिचमा पनि आफ्नो परिवारलाई जिउँदो राख्न सक्यो भने उनीहरूले पनि सक्ने थियो। त्यसको मतलब त्यो उनीहरूको योग्यतादेखि बाहिर होइन रहेछ है त। अर्को प्रमाण पनि तपाईँले के देख्नुहुन्छ, रुथ 1:21 यसरी लेखेको छ, म भरिपूर्ण भएर गएको थिएँ तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। मलाई किन नौमी भन्छौ? परमप्रभु मेरो विरुद्ध उठ्नु भएको छ, सर्वशक्तिमानले म माथि विपत्ति ल्याउनु भएको छ। अब नौमीले बादमा फर्केर आउँदाखेरि के भन्छ, जाँदै गर्दाखेरि चाहिँ म भरिपूर्ण थिएँ, फर्केर आउँदा म रित्तो भएर आएको छु। त्यसको मतलब नि अनिकालको बेलामा पनि उनीहरूको परिवार जिरोमा चाहिँ पुगेको छैन रहेछ है त, भरिपूर्ण नै रहेछ। त्यसको मतलब मोआबको समाधान उनीहरूले लिनै पर्छ भन्ने बाध्यता थिएन। उनीहरूमा नि अझै पनि उनीहरू जिरोमा पुगिहालेको थिएन, परिवारमा सबै कुरा हराइसकेको थिएन र पनि उनीहरूले नि मोआबभित्र चाहिँ आफ्नो समाधान खोज्न सुरु गरेको छ। यसो कारण के होला? सबैले त सामना गर्दैछ, उनीहरूको परिवारले मात्र होइन, तर अरू मोआबमा नगइकन पनि सक्यो त। मोआबमा जाँदै गर्दा उनीहरूको परिवार जिरोमा पुगेको छैन, चाहिँ भरिपूर्ण नै थिए भन्छ त्यति बेला पनि, र पनि उनीहरूले मोआब जाने फैसला गरे। उनीहरूले मोआब जाने किन फैसला गरे भन्नुहोस् त? इट वाज इजियर। त्यहाँ बसेर परीक्षासित लड्नु भन्दाखेरि चाहिँ नि उनीहरूले छोटो बाटो छाने, इजी वे आउट छाने। याद राख्नुहोस्, कयौँचोटि नि विजयी तपाईँको लागि छ। परीक्षाको बिचमा इन्टेग्रिटीको साथ पनि जित्न सकिन्छ, तर किन इन्टेग्रिटी हराउँछ भन्नुहोस् त? किनभने हामीलाई सर्टकट मनपर्छ, हो किन भन्नुहोस् त? विरोधको बिचमा पनि बदला नलिकन अनि आफूलाई जित्ने मान्छे देखा पार्नका लागि नि हामी त्यो तल्लो अवस्थासम्म नझरिकन पनि हामी त्यसमाथि विजय पाउन सक्छौँ। तर किन चाहिँ हामी तल्लो दर्जामा उत्रिन्छौँ? किनभनेदेखि नि हामीलाई जहिले पनि छोटो बाटो मनपर्छ। औँला बाङ्गो नपारिकन पनि उँभो लाग्नु सम्भव छ भनेर जान्दा जान्दै पनि हामी घुसको सहारा किन लिन्छौँ? अनैतिकतामा नपरिकन पनि जिउनु सकिन्छ भनेर चाल पाउँदैन अनैतिकताको सहारा हामी किन लिन्छौँ? किनभने हामीलाई छोटो बाटो मनपर्छ, छिट्टो समाधान मनपर्छ। तर याद राख्नुहोस्, अल्टिमेटली परमेश्वरको सत्यताले जित्छ, परमेश्वरको सत्यताले विजय प्राप्त गर्छ। उनीहरूले त्यो बाटो किन चाहिँ छान्यो भनेदेखि मलाई के लाग्दछ भनेदेखि नि परीक्षाको त्यो इन्टेन्स हिटमा चाहिँ लडाइँमा बस्नु भन्दाखेरि सजिलो तरिकाले उनीहरूले समस्यालाई समाधान गर्ने फैसला गरेको छ। कतिवटा समाधान छ सजिलो तरिकाले पनि पाइन्छ। याद राख्नुहोस्, पैसा चाहिँ आशिषले मात्र आउँदैन, केले पनि ल्याउँछ भन्दा सर्टकटले पनि ल्याउँछ। समाधानको लागि ईश्वरीय तरिका मात्र होइन, शारीरिक तरिकाहरू पनि छ। विजय प्राप्त गर्नुको लागि नि परमेश्वरको हात नै चाहिन्छ भने पनि होइन, अन्धकारको तरिकाले पनि के गर्न सकिन्छ? समाधान हासिल गर्न सकिन्छ। तर शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि त्यो बिचमा फैसला गर्ने अधिकार चाहिँ परमेश्वरले तपाईँले मेरो हातमा दिनुभएको छ। यसो त आजको दिन तपाईँ परीक्षाको बिचबाट भएर जाँदै हुनुहुन्छ, तपाईँलाई सहन साह्रो पर्दैछ, यो इन्टेन्स हिटमा तपाईँलाई के गरौँ कसो गरौँ भइराखेको छ र तपाईँलाई लाग्छ म सक्दिनँ होला भन्ने लाग्छ भनेदेखि परमेश्वरले भन्दै हुनुहुन्छ मान्छेले सहन सक्ने भन्दा ठुलो परीक्षामा परमेश्वरले कहिले पनि पर्न दिनुहुन्न। तपाईँ पढ्दै हुनुहुन्छ भने परमेश्वरलाई थाहा छ तपाईँले जित्न सक्नुहुन्छ, तपाईँभित्र त्यो जित्ने मान्छे छ। तपाईँले नि परमेश्वरको सत्यतालाई समातेर उब्न चाहिँ थाल्नुभयो भनेदेखि यो अन्धकारको बिचमा पनि परमेश्वरको भलाइ प्रकट हुन सुरु हुन्छ, यो हुँदैनको बिचमा पनि परमेश्वरको समाधान प्रकट हुन सुरु हुन्छ। परमेश्वरलाई थाहा छ तपाईँले सक्नुहुन्छ। तपाईँ कोभिड सिचुएसनबाट जाँदै हुनुहुन्छ, तपाईँ बाहिर आउन सक्नुहुन्छ। तपाईँ नोक्सानीको बिचबाट छिरेर जाँदै हुनुहुन्छ, तर तपाईँले सक्नुहुन्छ स्ट्यान्ड गर्न, किनकि परमेश्वरले तपाईँलाई यसमा पर्न दिएको अर्थ नै के हो भनेदेखि तपाईँले सक्नुहुन्छ भन्ने कुरा परमेश्वरले देख्दै हुनुहुन्छ। तपाईँले त्यो स्प्रिङ ब्यालेन्स देख्नु भएको छ, तौलिने एउटा स्प्रिङ ब्यालेन्स हुन्छ नि, यस्तो काँटा भएको र मुनि हुक भएको झुन्डाइन्छ, अनि त्यसको अलग अलग क्यापेसिटी हुँदछ। कोही 10 किलोको ओजन तौलने हुँदछ, कोही 100 किलोको सम्म तौलने हुन्छ। अनि फ्याक्ट्रीले जब त्यो
त्यो औजार जब बनाउँदछ त्यो टौलने टुल त्यसलाई टेस्ट गर्दछ। तर 10 किलोको स्प्रिङ ब्यालेन्सलाई टेस्ट गर्नका लागि चाहिँ नि 1 टनको ओजन झुन्डाउँदैन। यसले थाम्छ कि थाम्दैन भनेर। त्यसो गर्नुको मतलब चाहिँ मूर्खता हो। 10 किलोको लागि बनाएको ओजन झुन्डाउनेमा चाहिँ 1 टन भनेको चाहिँ कति त थाहा छ? 1000 किलो हो। 1000 किलो झुन्डिन्छ, त्यो चुडिन्छ नि, किनकि त्यसको क्यापासिटी त्यस अनुसारको छैन। कम्पनीले जब पनि 10 किलोको ओजन उचाल्ने स्प्रिङ ब्यालेन्सलाई टेस्ट गर्दछ, कतिभित्र टेस्ट गर्दछ भन्नुहोस् त? 10 किलो या 12 किलोभित्र टेस्ट गर्दछ। किनभने त्यो चाहिँ त्यसको क्यापासिटी हो। परमेश्वरले नोमी र एलिमेलेकलाई त अनिकालमा पर्न दिनुको मतलब के थियो? मोआबमा नगइकन पनि यिनीहरू जिउन सक्छ, यसबाट बाहिर आउन सक्छ। परमेश्वरलाई थाहा छ मेरो तरिकाले यिनीहरूले जिउन सक्छ, यिनीहरूले त्यसलाई बदलाउन सक्छ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। तर दुःखको कुरो त्यो गाह्रो समयमा चाहिँ उनीहरूले गलत फैसला लिने विचार गरेको छ, जसले गर्दा उनीहरू परमेश्वरको योजनादेखि बाहिर गएको छ। उनीहरूको रेस्पोन्स के चाहिँ हुनु पर्थ्यो होला त्यति बेला? थाहा छैन है त। तर बाइबलमा तपाईँले यसो हेर्नुभयो भने व्यवस्था 28 को 2 देखि 5 र 11 पदमा यसरी लेखेको छ, परमप्रभु आफ्नो परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरूमा रहिरहनेछ। तिमीहरूले सहरमा आशिष पाउनेछौ, गाउँ बस्तीमा आशिष पाउनेछौ, तिमीहरूको सन्तानमाथि आशिष पर्नेछ, खेतको उब्जनीमाथि आशिष पर्नेछ, तिमीहरूको गाई बस्तु र बाछा माछीमाथि आशिष पर्नेछ, भेडा बाख्राका पाठा पाठीमाथि, तिमीहरूका डालो र तिमीहरूका पिठो मुस्ने आरीमा आशिष पर्नेछ। तिमीहरूलाई दिन्छु भने तिमीहरूका पुर्खाहरूलाई प्रत्याग गर्नुभएको देशमा तिमीहरूका सन्तान गाई वस्तु भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुन्छ। व्यवस्थाको पुस्तक चाहिँ रुथभन्दा अगाडि आएको है त। व्यवस्थाको पुस्तकमा नै परमेश्वरले के भनिसकेको छ? म तिमीलाई आशिष दिन्छु, तिमीहरूको पिठो मुस्ने भाँडामा आशिष आउँछ, भूमिको उब्जनीमाथि आशिष आउँछ, तिमीहरूको खेत आशिषित हुन्छ भन्दाखेरि अनिकाल परमेश्वरको योजना थिएन। उनीहरूको प्रपर रेस्पोन्स चाहिँ त्यति बेला के हुनुपर्ने थियो भने, प्रभु हामी किन अनिकालबाट जाँदैछ हामीलाई बताउनुहोस्। तपाईँको वचनले भन्छ तपाईँले हाम्रो खेतको उब्जनीमा आशिष दिनुहुन्छ, प्रशस्तता हुन्छ, यो अनिकालको बिच पनि हामी तपाईँको वचनलाई समात्छौँ भनेर उनीहरूले त्यति बेला परमेश्वरको इच्छालाई उहाँको वचनभित्र समात्ने फैसला चाहिँ गर्ने उनीहरूले पाइला उचालेको भएदेखि नि उनीहरूले आफ्नो परिस्थितिलाई बदलाउन सक्थे भन्ने कुरा म विश्वास गर्छु। तर उनीहरूले के छाने भनेदेखि नि सजिलो बाटो छाने। मैले तपाईँलाई दुईवटा कुरा बताएँ। पहिलो कुरो के बताएँ भने गाह्रो समयमा तपाईँको प्रत्युत्तरले चाहिँ तपाईँको भित्री भागलाई चाहिँ प्रकट गर्दछ। दोस्रो कुरा मैले तपाईँलाई के बताएँ भनेदेखि तपाईँ जुनै पनि परीक्षाबाट भएर जाँदै हुनुहुन्छ तपाईँभित्र त्यसलाई जित्न सक्ने योग्यता छ। तेस्रो कुरा पनि म तपाईँलाई लगिहाल्छु। अनि त्यो चाहिँ के छ भनेदेखि जब पनि तपाईँले परमेश्वरको इच्छादेखि बाहिरको फैसला लिनुहुन्छ, तपाईँको अगाडि भएको समस्यालाई झट्टै तपाईँले सामना गर्दै गरेको समस्यालाई छिटो समाधान गर्नका लागि तपाईँले परमेश्वरको वचनदेखि बाहिर जाने जब फैसला गर्नुहुन्छ नि, त्यसले केही क्षणको लागि त त्यो समस्यालाई समाधान गर्ला, तर त्यसले तपाईँलाई नि यस्तो खालको वातावरणभित्र लगेर हालिदिन्छ जहाँनिर परमेश्वरको करुणाले काम गर्न बन्द गर्दछ। परमेश्वरको कृपादेखि तपाईँ बाहिर आउन सुरु गर्नुहुन्छ। हरेक अनेककारिताले चाहिँ तपाईँलाई यस्तो खालको वातावरणभित्र लगेर हालिदिन्छ जहाँ चाहिँ आशिष इन्भ्यालिड हुन सुरु हुँदछ, परमेश्वरको फेभर चाहिँ इन्भ्यालिड हुन सुरु हुँदछ। परमेश्वरको करुणा, परमेश्वरको कृपा दृष्टि, परमेश्वरको आशिष, परमेश्वरको हिलिङ, परमेश्वरको जीवन चाहिँ त्यो ठाउँमा आइपुग्दाखेरि के हुन सुरु भइहाल्दछ? निष्क्रिय हुन सुरु भइहाल्दछ। किनकि परमेश्वरको आशिषलाई काम गर्नका लागि जहिले पनि एउटा वातावरणको जरुरत पर्दछ। परमेश्वरको कृपा दृष्टिलाई काम गर्नका लागि एउटा वातावरणको जरुरत पर्दछ। अनि जब पनि हामी अनेककारिताभित्र जान्छौँ नि, परमेश्वरको फेभर चाहिँ निष्क्रिय हुन सुरु हुन्छ, परमेश्वरको आशिष निष्क्रिय हुन सुरु हुन्छ, मृत्युको शक्ति चाहिँ एक्टिभेट हुन सुरु हुँदछ। तपाईँले एलिमेलेकको परिवारमा पनि तपाईँले हेर्नुभयो भनेदेखि गएको कति दिन भएको छ थाहा छैन, तर परिवारको बाबु समय नपुगी मरेको छ। ऊ कति उमेरमा मर्यो बाइबलमा उसको उमेर बताएको छैन, तर उसको 2 जना छोराहरूको बिहा नभइकन मर्यो भनेपछि नि त्यसको मतलब चाहिँ के हो भनेदेखि बाबुको उमेर साह्रै बेसी ढल्किएको थिएन। त्यसको मतलब छोराहरूको उमेर कलिलै थियो त्यति बेला। हेर्नुहोस् है,
त्यति बेला चाहिँ बाबु मर्यो भन्नुको मतलब नि बाबुको उमेर पनि साह्रो ढल्केको थिएन। पेटको छाक टार्नु गएको तर बाबु गुमाउनु पर्दैछ। बाबु मरिसकेपछि उनीहरूले के गरे भनेदेखि बुहारी ल्याए। अब अर्को फेरि उनीहरूले गलत पाइला चाहिँ के चाल्दैछ, परमेश्वरले मोआबीहरूसित करार नगर्नु भनेको छ, तर उनीहरूले के गर्छ, मोआबीहरूसित वैवाहिक करारभित्र पस्दैछ। वर्किङ रिलेसनसिप भनेको एउटा कुरा हो जो हामीले सबै मान्छेसित राख्न जरुरी छ, तर कभनेन्ट रिलेसनसिप चाहिँ परमेश्वरले नि जहिले पनि गहकताको साथमा लिनुहुन्छ। हाम्रो वरिपरि प्रभु येशूलाई नचिनेको, परमेश्वरलाई विरोध गर्ने मानिसहरूलाई पनि हामीले माया गर्नुपर्छ, काम गर्नका लागि उनीहरूको बिचमै जानुपर्छ, उनीहरूसितै जिउनुपर्छ। तर परमेश्वरले कहिले पनि हामीलाई उनीहरूसित कभनेन्ट बाँध्नु अनुमति दिनुभएको छैन। तर याद राख्नुहोस्, एलिमेलेक र नाओमीको परिवारले चाहिँ नि मोआबसित चाहिँ वर्किङ रिलेसनसिप मात्र होइन, उनीहरू के भित्र पस्दैछ भन्नुहोस् त, कभनेन्ट रिलेसनसिपभित्र पस्दैछ। किनकि बिहा चाहिँ कभनेन्ट हो। उनीहरूले मोआबसित नि सन्तान दर सन्तान चाहिँ के गर्दैछ, आफ्नो मान्छे भने कभनेन्ट गाँच्दैछ। त्यो गाँच्नुको कारण के हो थाहा छैन, तर सायद उनीहरूले के गर्दैछ, यो सोसाइटीसित हामी कभनेन्ट बाँध्यौँ भनेदेखि उनीहरूलाई हामी आफ्नो बनायौँ भने उनीहरूको बिचमा हामी जिउन सक्छौँ, उनीहरूले हामीलाई सुरक्षा दिन्छ, हामी सजिलैसित उँभो लाग्छौँ। उनीहरूले फ्युचर पर्सपेक्ट त्यसभित्र देखेको कारणले गर्दा हुनसक्छ उनीहरूले कभनेन्ट रिलेसनसिपभित्र पस्दैछ है त। उनीहरूले मोआबको केटी ल्याए, महलोन भन्नेले पनि ल्याए जेठा छोराले, किल्योन भन्ने कान्छाले पनि बुहारी ल्याए। उनीहरूको बिचबाट बाचाभित्र पसे। तर केही वर्ष बित्दा नबित्दा दोस्रो वज्रपात परिवारभित्र भयो। जेठा छोराको मृत्यु भयो, महलोन मर्यो। हस्बेन्डलाई गुमाएको चोटबाट बाहिर आएको छैन, आमाले नि जेठा छोरालाई गुमाउने दोस्रो चोटलाई सामना गर्नु पर्दैछ। दोस्रो त्यो चोटलाई उसले सामना गरेर त्यसबाट हिलिङ पनि भइसकेको छैन, कान्छाको फेरि मृत्यु भयो। अनि याद राख्नुहोस्, ती छोराहरूको मृत्यु हुँदाखेरि परिवारमा सन्तान जन्मिएको छैन। उनीहरूको भन्नुको मतलब नि के देख्छ भन्नुहोस् त, बिहा भएर साह्रो लामो समय उनीहरू हस्बेन्ड वाइफको रूपमा बस्न पाएन। किनभने तपाईँले यसो हेर्दा नानीहरू देख्नुहुन्न त्यस परिवारभित्र। त्यसको मतलब साह्रो लामो टाइम बित्न पाएको छैन बिहा भएर। जति बेला चाहिँ नि उनीहरूको दुइटैको मृत्यु भएको छ। अनेककारिताले चाहिँ उनीहरूलाई परमेश्वर करुणाको वातावरणदेखि जसै बाहिर सारेर लगेको छ। परमेश्वरको फेभर डिएक्टिभेट भएको छ, परमेश्वरको सुरक्षा डिएक्टिभेट भएको छ। तपाईँ र मलाई लाग्ला म एकछिनको लागि चाहिँ अनेककारितामा जान्छु, बादमा आएर पश्चाताप गरौँला होसियार। अनेककारिताले जहिले पनि के गर्दछ भनेदेखि तपाईँलाई मृत्युको वातावरण भित्र लैजाँदछ, जहाँनिर परमेश्वरको सुरक्षा डिसेबल हुन्छ, जहाँ परमेश्वरको फेभर डिसेबल हुन्छ, जहाँ परमेश्वरको आशिष डिसेबल हुन्छ। यो परिवारले 10 वर्षको अन्तरालभित्र चाहिँ नि 3वटा पुरुषलाई चाहिँ आफ्नो परिवारदेखि गुमाउनु परेको छ। त्यति मात्र नाओमीको स्टेटमेन्टलाई हेर्नुभयो भनेदेखि 1:21 भनेको छ, म आउँदाखेरि भरिपूर्ण आएको थिएँ, तर यहाँ आइपुगेर नि झन् माथि जानुको सट्टा म रित्तो भएँ भनेको छ। वास्तवमा नि बरु अनिकालको बेलामा पो उनीहरूको परिवार के रहेछ, अलिअलि भए पनि भरिपूर्ण रहेछ। म आउनुभन्दा अगाडि नाओमीले आफ्नो जीवनलाई हेर्नु हो भने नाओमी भनेर देख्दैछ। नाओमीको मतलब तपाईँलाई थाहा छ हिब्रू भाषामा के भनेको, ब्युटिफुल भनेको, सुन्दर भनेको। अनिकालमा छँदाखेरि ऊ नाओमी थियो, तर मोआबमा जसै उसले आफ्नो जीवनलाई झन् उन्नति गर्नका लागि ल्याए, उसको जीवन केमा परिणत भन्नुहोस् त, मारामा परिणत भयो। मारा भनेको के हो तपाईँलाई थाहा छ, बिटर, दुख्नु भनेको, तितो भनेको। तपाईँलाई थाहा छ हिब्रूमा माराको मतलब साह्रो गहिरो छ, बिटर। मोआबमा उनीहरू सहकालको लागि सर्दाखेरि, उनीहरूको सर्ट टर्म सल्युसनलाई हेरेर सर्दाखेरि उनीहरूले यो याद गरेन उनीहरू परमेश्वरको फेभरदेखि बाहिर जाँदै थिए। एकपछि अर्को मृत्यु परिवारमा हुन थाल्यो। भरिपूर्ण आएको थिए रित्तोमा परिणत भए, नाओमी आएको थिए माराभित्र उनीहरू पसे। तपाईँलाई म गहिरो कुरा चाहिँ के भन्छु भनेदेखि नि, तपाईँ परमेश्वरको आज्ञाकारितादेखि बाहिर कहिले पनि मौलाउनुहुन्न। परमेश्वरको आज्ञाकारितादेखि बाहिर कृपा दृष्टि छैन। परमेश्वरको आज्ञाकारितादेखि बाहिर प्रस्पेरिटी त छ, तर त्यो चाहिँ हार्ड अर्न प्रस्पेरिटी हो, परमेश्वरबाट आएको होइन है, टोयलले कमाएको, पसिनाले कमाएको प्रस्पेरिटी हो, जो चाहिँ अलिकति कमजोर हुने साथ तपाईँले हराइ पठाउनुहुन्छ। परमेश्वरले नि तपाईँलाई उहाँको आशिषभित्र राख्न चाहनुहुन्छ। आजको दिन एकपछि अर्को गर्दै तपाईँहरू समस्यासित ठोकिनु हुँदैछ,
भनेदेखि तपाईँलाई आफूलाई प्रश्न गर्न जरुरी छ कि म प्रभुको इच्छाभित्र जिउँदैछु। सबै समस्या प्रभुको इच्छादेखि बाहिर जाँदा आउँदैन। समस्या कयौँचोटि धार्मिकताका जीवनमा जिउँदाखेरि नै आउँछ, तर सधैँभरि एकपछि अर्को समस्या बसेकै गर्नु चाहिँ परमेश्वरको इच्छा होइन। किनकि वचनमा लेखेको छ उहाँले मलाई शान्त पानीनिर डोर्याउनुहुन्छ। स्टिल वाटर चाहिँ परमेश्वरको इच्छा हो है त। कोही बेला अभाव हुनु परमेश्वरको योजना होला, तर सधैँभरि तपाईँको कचौरा रित्तिनु चाहिँ प्रभुको योजना होइन। माई कप रन्स ओभर भन्छ। यसो त आजको दिन तपाईँ त्यस्तो अवस्थाबाट जाँदै हुनुहुन्छ भनेदेखि नि तपाईँले आफूलाई प्रश्न गर्न जरुरी छ कि म प्रभुको इच्छामा उभिराखेको छु। म तपाईँलाई अन्तिम कुरा पनि भन्छु अनि त्यसपछि म अन्त गर्छु। यदि आज तपाईँ त्यस्तो अवस्थाबाट जाँदै हुनुहुन्छ अनि तपाईँले नि आफ्नो दबाउलाई सामना गर्न तपाईँले मोआबमा जाने फैसलाको सहारा लिनुभएको छ भने अझै पनि फर्केर आउन लेट भएको छैन। तपाईँले आफैलाई प्रभुको इच्छाभित्र पुनःस्थापित गर्न सक्नुहुन्छ। रुथ 1:6 देखि लिएर 7 पदमा म तपाईँको अगाडि पढ्दैछु। परमप्रभुले आफ्नो मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भनेर जब तिनले मोआबमा सुनिन्, तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। तब आफ्ना 2 बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहुदाको बाटो लागिन्। श्रीमान गुमाए, जेठा गुमाए, छोरा कान्छा छोरा गुमाए। ऊ के को लागि आएको भन्नुहोस् त? मोआबमा भोजन जुटाउनका लागि आएको। तर परिवारको भोजन जुटाउने व्यक्तिहरू नै मोआबमा के भएको छ? परिवारबाट मासिएर गएको छ। अब झन् ठुलो के भएको छ भन्नुहोस् त? समस्या उत्पन्न भएको छ परिवारहरू। ब्रेड अर्नरहरू है त, रोटीको मने मान्छे नै मासिएको छ। त्यति बेला उसले के फैसला गरिन् अरे? म फर्केर जान्छु, म बेथलेहममा फर्केर जान्छु, म एफ्रातामा फर्केर जान्छु। उसले फैसला लिए। ऊ वृद्ध भइसकेको छ। 10 वर्षमा उसको उमेर पनि निकै ढल्किसकेको छ। तर शक्तिशाली कुरा चाहिँ के हो भने ढिलो भए पनि उसले के गरेको छ? आफ्नो गल्तीलाई सच्याउने फैसला गरेको छ। ढिलो भए पनि ऊ पुनःस्थापनाभित्र पस्ने फैसला गरेको छ है त। अनि म तपाईँलाई के भन्छु, अझै पनि ढिलो भइसकेको छैन। तपाईँलाई अझै पनि लाग्छ कि म प्रभुको इच्छादेखि बाहिर गएँ, मैले त्यति बेला त्यो फैसला नलिनु पर्ने थियो भने तपाईँलाई लाग्छ भनेदेखि नि फर्किआउन सक्नुहुन्छ। त यद्यपि नोमीको लागि त्यो फैसला सजिलो फैसला थिएन। किन भन्दाखेरि उनीहरूले बेथलेहमबाट हिँड्दा आफ्नो जमिन बेचिसकेको छ। अब फर्केर आउँदा उनीहरूको जमिन छैन, कहाँ बस्ने? 4 अध्यायमा जानुभयो भनेदेखि नोमीले अलरेडी जमिन उहिले बेचिसकेको रहेछ र कसैले आएर रिडिम गरिदिनु पर्दैछ त्यो जमिनलाई। अब जानु त जानु नि बेथलेहममा, तर कहाँ गएर बस्नु? शैतानले बोल्छ होला है त। उसलाई फर्केर जानु गाह्रो थियो भन्ने अर्को प्रमाण चाहिँ के छ भनेदेखि नोमी आफैले के भनेको छ? मेरो उमेर ढल्किसकेको छ, अब म अर्को नानी जन्माउन सक्ने अवस्थामा छुइनँ भन्दाखेरि सी अलरेडी पास्ट हर प्राइम एज। हेर्नुहोस् है त, यति बेला नि यो चाहिँ नोमीलाई नयाँ करियर थाल्न सक्ने के होइन? उमेर होइन। ओल्ड एज त सेटल हुने उमेर हो। वृद्ध अवस्था त नि आफ्नो जीवनको अन्तिम भागमा गएर आफ्नो जीवनमा बिसाउने बेला हो। नोमीले त्यति बेला चाहिँ के गर्नु पर्दैछ? घर सार्नु पर्दैछ हस्बेन्ड बिना। उसको लागि के थिएन? यो सजिलो फैसला थिएन। नोमीको लागि यो गाह्रो फैसला चाहिँ थियो भनेर कसरी चाहिँ चाल पाउँछौ भने त्यो देशलाई चाहिँ मैले त्यागेर आएको, त्यहाँको समाजले मलाई स्वीकार गर्छ कि गर्दैन? नोमीको लागि अर्को द्वन्द्व यो पनि छ। हेर्नुहोस् है त, उसको भित्र के छ भनेदेखि थुप्रो द्वन्द्वहरू छ। म फर्केर जाउँ कि नजाउँ? तर नोमीले आफ्नो च्यालेन्जलाई एक्सेप्ट गरेको छ। होस् बरु वृद्ध अवस्था होस्, म फर्केर जान्छु। मेरो जमिन बिकेर अर्कोको हातमा गइसकेको नै किन नहोस्, म फर्केर जान्छु। मेरो गाउँले मलाई स्वीकार गर्छ कि गर्दैन भन्ने चिन्ताले मलाई सताएको नै किन नहोस्, म प्रभुको इच्छामा फर्केर जान्छु। सायद नोमीले मनमा सोचिनु होला के भनेदेखि नि बरु मर्नै परेछ भने पनि ईश्वरको इच्छामा पुगेरै म मर्छ, तर म प्रभुको इच्छादेखि बाहिर जिउँदैन। उसले आफ्नो जीवनलाई चाहिँ रेस्टोरेसनमा फर्काएर ल्याउने फैसला गरेको छ। तर मिठो कुरा सुन्न चाहनुहुन्छ? जुन पल उसले आफूलाई परमेश्वरको इच्छाभित्र फेरि फर्काएर ल्याउने फैसला गरिन् नि, उसले आफ्नो माथि यस्तो खालको वातावरण खोल्न सुरु गरी फेभर एक्टिभेट हुन सुरु भयो, ब्लेसिङ एक्टिभेट हुन सुरु भएको छ, जीवन एक्टिभेट हुन सुरु भएको छ। त्यो गाउँभित्र पसेको मात्र चाहिँ गाउँको मान्छेले नोमी आयो भन्न स्वागत गरे। हेर्नुहोस् त, उसले सोचेको त गाउँले मलाई रिजेक्ट गर्छ भन्ने कुरा। उसले जमिन हराएको छ
तर बोझको रूपमा उसको जमिनलाई उकास्ने मान्छे भेटेको छ, त सन्तान भेटेको छ जसले उसको परिवारलाई पुनर्स्थापना गर्नतर्फ लगेको छ। ऊ त्यहाँ फर्केर आएको मात्रै छ, उसको बुहारीले काम पाएको छ अनि सिलाबला गर्ने काममा नि फ्युचर चाहिँ सिक्योर हुन थालेको छ, उसको परिवारको छाक जुट्न सुरु भएको छ। ऊ फर्केर आएको मात्रै छ। नओमीले बेथलेहेम फर्किने एउटा फैसला जब गरिन् नि, मोआबमा जन्मिएको रुथले चाहिँ प्रभु यीशुको जिनियोलोजीभित्र चाहिँ आफ्नो ठाउँ भेटाएको छ। तपाईँलाई थाहा छ, बादमा गएर नि रुथले चाहिँ बोजसित बिहा गर्ने मौका पाएको छ अनि बोजको सन्तानमा चाहिँ नि त्यसको नातिको रूपमा चाहिँ दाउद जन्मेको छ। तपाईँले पढ्नु भयो भने छक्कै पर्नुहुन्छ है। अनि दाउदको सन्तानमा चाहिँ अन्तमा गएर चाहिँ प्रभु यीशु आएको छ। तपाईँले मत्तीको किताबमा हेर्नु भने त्यो जिनियोलोजीभित्र चाहिँ नि रुथको नाम भेटाउनुहुन्छ। 10 पुस्ता इजरायलमा आउने अनुमति छैन भनेर परमेश्वरले रिजेक्ट गरेको जातिभित्रबाट चाहिँ रुथले नि परमेश्वरको योजनाभित्र आफ्नो ठाउँलाई भेटेको छ। किनभने नओमीले के फैसला गरे भने जस्तो म प्रभुको इच्छाभित्र फर्केर जान्छु। शक्तिशाली कुरा म तपाईँलाई के भन्छु भनेदेखि अझै पनि ढिलो भएको छैन। प्रभुको इच्छाभित्र चाहिँ फर्किनु भयो भनेदेखि प्रभुले तपाईँलाई समाधान दिनुहुन्छ। प्रभुको इच्छाभित्र फर्किनु भयो भने रेस्टोरेसन र फेभरलाई तपाईँले फेरि पनि एक्सपिरियन्स गर्न लाग्नुहुन्छ। आजको दिन तपाईँ रङ डिसिजनमा पर्नु भएको छ र त्यो गलत फैसलाले नि तपाईँको जीवनमा गरेको प्रभावलाई तपाईँले झेल्दै हुनुहुन्छ भनेदेखि नि तपाईँलाई अझै पनि प्रभुले के गर्दै हुनुहुन्छ, त्यस ठाउँमा फर्काएर ल्याउने कोसिस गर्दै हुनुहुन्छ। कतिवटा फैसला यस्तो खालको फैसला हुन्छ जसको इम्प्याक्ट पर्मानेन्ट हुन्छ। नओमीले र एलिमेलेकले लिएको फैसलाले नि कतिवटा इम्प्याक्ट यस्तो थियो, त्यो चाहिँ कहिले पनि पुनर्स्थापना भएन। उसको हस्बेन्ड कहिले पनि वापस फर्केर आएन। त्यो ड्यामेज पर्मानेन्ट ड्यामेज थियो। छोरा कहिले पनि फर्केर आएन। त्यो ड्यामेज पनि के थियो भन्नुहोस् त, सधैँभरिका लागि क्षति थियो। थाहा पनि उसको त्यो फैसलाले नि परमेश्वरको नयाँ आशिषलाई उसलाई खोल्नमा मद्दत गरेको छ। म तपाईँलाई फेरि पनि भन्छु, गाह्रो परिस्थितिभित्र नै तपाईँले प्रभुको इच्छासित कम्प्रोमाइज नगर्नुहोस्। गाह्रो परिस्थितिभित्र मोआब भन्ने समाधानभित्र नपस्नुहोस्। गाह्रो परिस्थिति चाहिँ परमेश्वरले तपाईँको लागि राखिदिनु भएको त्यो मौका हो जहाँभित्र नि तपाईँले परमेश्वरको सत्यतालाई टेस्ट गरेर हेर्नुहुन्छ, चलाउनुहुन्छ, जहाँभित्र तपाईँको चरित्र परिवर्तन हुन सुरु हुँदछ। आउनुहोस् हामी त्यसलाई प्रार्थना गरौँ।